तपाईहरुले संवैधानिक परिषदमा पनि नियुक्ति गर्न दिनु भएन, राजदूत पनि नियुक्ति गर्न दिनु भएन। विभिन्न निकायमा जो पदीय भागभण्डा खोज्नुभयो र भाँजो हाल्नुभयो भन्ने कुरा तपाईहरुलाई आरोप लाग्दै गर्दा उहाँहरु यो कदममा पुग्नु भएको होला नि। तपाईहरु के कारणले ओली योसम्म पुग्नु भयो भन्ने लाग्छ त यति बेला? उहाँले जम्मै एकलौटी त गर्नुभएको छ नि। कुनै योग्यता नभएका अयोग्य नाच्ने गाउने मान्छेहरूदेखि लिएर जस्ता पाई मान्छेहरूको नियुक्ति हामीले देखाएको छैनौँ र तर ती नियुक्तिका माथि हाम्रो केही पनि प्रश्न छैन। उहाँले जुन अयोग्य मान्छेहरू नियुक्ति गर्नुभएको छ तिनीहरूले पर्फर्मेन्स जिरो भएको छ। जुन पर्फर्मेन्स राम्रो नभएको कारणले सरकारको अलोकप्रियता बढ्नुका साथसाथै स्वयं प्रधानमन्त्री ओलीको अलोकप्रियता बढ्दै गएको। त्यसकारण हामीले अनि संवैधानिक परिषदको नियुक्ति भने त संवैधानिक परिषदको गठनको परिकल्पना संविधान जारी गर्दा के कारणले त्यसको परिकल्पना गरियो त भन्ने कुरालाई हेक्का राख्नु पर्यो र त्यसले संवाद समन्वय विमर्शको माग गर्छ, सबैको को एक्जिस्टेन्सको अपेक्षा गर्छ भने हो नि त। अनि त्यो कुरा नगरेर उहाँले एकलौटी आफ्ना अयोग्य मान्छेहरूलाई नियुक्ति दिने जुन खालको प्रयास गर्नुभयो त्यसका माथि उठेका प्रश्न होलान्। कार्यशैली त सुधार्न पर्यो नि। उहाँलाई चाहिँ सहयोग गर्ने, उहाँले बहुमत छ भन्दैमा उहाँको कार्यशैलीका माथि प्रश्नै नउठाउने भन्ने हुन्छ र? हस्, जानकारीका लागि धन्यवाद। पछिल्लो समयको यो राजनीतिक घटनाक्रम र जो मन्त्री परिषद बैठकमा संसद विघटनसम्मको प्रस्ताव र राष्ट्रपति निवास शीतल निवासमा सिफारिस गरिएको प्रसङ्गमा हामी केन्द्रित रहेर तपाईहरुलाई जानकारी गराइराखेका छौँ। विभिन्न नेताहरूसँग प्रतिक्रिया लिइरहेका छौँ र यति बेला हामी अब संवैधानिक रूपमा के छ व्यवस्था, संसद विघटनको सिफारिस किन भयो होला र संविधानले के भन्छ, संविधान कार्यान्वयनको यो बेला किन प्रधानमन्त्री ओली संसद विघटनसम्मको यात्रा तय गरे त भन्ने विषयमा हामी कानुनविदसँग पनि कुराकानी गर्न गइराखेका छौँ। र खास गरी तपाईलाई भर्खर मात्रै तपाईले टेलिभिजन हेरिराख्नु भएको छ भने हामी फेरि तपाईलाई जानकारी गराउँछौँ। जुन प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले संसद विघटनको प्रस्तावमा छलफल गरेको छ र त्योसँगै राष्ट्रपति निवास शीतल निवासमा संसद विघटनको सिफारिस पनि मन्त्री परिषदको बैठकले गरेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र तपाईलाई यही अनुसार हामी विभिन्न नेताहरूसँग विभिन्न चरणमा के भइरहेको छ पछिल्ला घटनाक्रमका विषयमा हामीले तपाईलाई जानकारी गराइराखेका छौँ। पक्कै पनि संविधानले राजनीतिक दलहरूलाई एउटा परिबन्धमा पारेको थियो जो विगतमा विभिन्न बेलामा अथवा वर्ष दिनमा 2 वर्षमा जो सत्ता समीकरणका लागि राजनीतिक चलखेल चल्ने र त्यो सँगसँगै जो सरकार 5 वर्षसम्म नटिक्ने व्यवस्था थियो त्यो व्यवस्थालाई मध्यनजर गर्दै नेपालको नयाँ संविधानले 5 वर्षसम्म सरकार टिकाउनका लागि त्यो व्यवस्था गर्यो र सरकार स्थायी सरकार हुन्छ र जनताका पक्षमा काम गर्छ भन्ने जनताले अभिमत दिएका थिए। तर अहिले संसद विघटनको प्रस्ताव गरेसँगै यसले थप दोधारता पैदा गरेको छ। यस विषयमा जानकारी दिन हामीसँग यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सम्पर्कमा आउनुभएको छ। त्रिपाठीजी, यहाँलाई स्वागत छ। धन्यवाद। भर्खर मात्रै हामीले जानकारी प्राप्त गर्यौँ जो संसद विघटनका लागि यति बेला राष्ट्रपति निवासमा सिफारिस भएको छ जो मन्त्री परिषदको बैठकले गरेको छ भन्ने जानकारी प्राप्त गरेका छौँ। यहाँले यो जानकारी प्राप्त गर्नुभएको छ कि छैन? होइन, मैले जानकारी बिहानैदेखि त्यो हल्ला मैले सुनिरहेको थिएँ र त्यसपछि त्यो सिफारिस भएको हुने बित्तिकै मैले जानकारी प्राप्त गरेँ। उदयमा नो टाइम भनौँ न, र मैले त्यो प्राप्त गरेँ। र वास्तवमा यो मेरो पहिलो प्रतिक्रिया नै के छ भने यो संविधान विरुद्धको कु हो, यो संविधानको हत्या हो र प्रधानमन्त्री केपी ओलीजी अब आफूलाई भस्मासुरको रूपमा प्रस्तुत गर्नुभएको छ। जुन संविधानले उहाँलाई प्रधानमन्त्री बनायो, जुन संसदले उहाँलाई प्रधानमन्त्री बनायो, त्यो संसदलाई उहाँले हत्या गर्नुभयो र संसदको मात्र हत्या होइन, वास्तवमा यो संविधानको हत्या हो। किनभने उहाँको यो जुन सिफारिस छ यो गम्भीर रूपमा घोर असंवैधानिक छ। किनभने अहिलेको जुन हाम्रो संवैधानिक बन्दोबस्त छ, धारा 76 को जुन बन्दोबस्त छ त्यसले के भन्छ भने जसले हाउसमा चाहिँ बहुमत प्राप्त गर्ने व्यक्ति प्रधानमन्त्री हुन्छ, त्यो बहुमत चाहिँ के छ भने अल्पमतमा पर्यो, केही गरी पार्टी फुट्यो या केही भयो भने त्यहाँ 2 वा 2 दलभन्दा बढीको सरकार बन्न सक्ने मार्ग प्रशस्त हुन्छ। त्यसपछि भएन भने अब त्यहाँ अर्को लार्जेस्ट पार्टी अर्को कुनै व्यक्तिले होइन म सरकार बनाउँछु
भनेर एउटा आधार प्रस्तुत गर्यो भने उसको प्रधानमन्त्रीत्वमा सरकार गठन हुन्छ र उसले एउटा 30 दिनभित्र बहुमत चाहिँ स्थापित गर्न सकेन भने, बहुमत प्राप्त गर्न सकेन भने, विश्वासको मत लिन सकेन भने, होइन, भोट अफ कन्फिडेन्स विदिन 30 डेजमा भोट अफ कन्फिडेन्स लिनुपर्ने संवैधानिक बन्दोबस्त छ। त्यो त्यस्तो विश्वासको मत प्राप्त गर्न सकेन भने बल्ल चाहिँ के छ भने संसद चाहिँ विघटन हुन सक्छ र विदिन 6 मन्थ चाहिँ निर्वाचन गराउनु पर्ने हुन्छ। तर अहिले चाहिँ के छ भने केपी ओलीजी एउटा बहुमत प्राप्त दलको सदस्य प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई सामान्य बहुमतमा मात्र होइन, अलमोस्ट 2/3 मेजोरिटी प्राप्त छ। उहाँको विरुद्ध कुनै अविश्वास प्रस्ताव पनि पेश भएको छैन र उहाँले चाहिँ र यो जुन उहाँको सिफारिस हो यो प्रथम दृष्टिमै नाङ्गो आँखाले हेर्दा पनि अन द फेस अफ रिकर्ड भन्दा पनि यो गम्भीर रूपमा गैर संवैधानिक छ। र म के भन्न चाहन्छु भने राष्ट्रपति महोदयले यस्तो घोर असंवैधानिक संविधानको हत्या गर्ने जुन एउटा सिफारिस गरिएको छ, संसदको हत्या गर्ने जुन सिफारिस गरिएको छ, लोकतन्त्रको हत्या गर्ने जुन सिफारिस गरिएको छ, तत्काल उहाँले चाहिँ त्यसैले यसलाई रिजेक्ट गर्नुपर्छ। किनभने राष्ट्रपति महोदय चाहिँ संविधानको एउटा संरक्षणकर्ता पनि हो। हिज गार्जियन हिज गार्जियन अफ द कन्स्टिट्युसन। राष्ट्रपति भनेको एउटा इन्स्टिट्युसन हो। राष्ट्रपतिले कुनै एउटा गुटको लागि काम गर्नु हुँदैन, कुनै एउटा पार्टीको एउटा सानो तबकाको लागि काम गर्नु हुँदैन। राष्ट्रको प्रधान राष्ट्रपति हुनुहुन्छ उहाँ। त्यस कारण के छ भने यो प्रथम दृष्टिमै यो घोर असंवैधानिक जुन सिफारिस छ त्यसलाई रिजेक्ट गर्नुपर्छ। र अर्को कुरा राजनीतिक दलहरूले किनभने यो लोकतन्त्रको हत्यामा, संविधानको हत्यामा राष्ट्रपति महोदय मतियार बन्नु हुँदैन। उहाँलाई इतिहासले कहिले पनि माफ गर्ने छैन। जस्तो त्रिपाठीज्यू, मैले तपाईँलाई रोकेँ एकैछिन। मैले यति बेला जो प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन् भनेर नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रतिक्रिया दिनुभएको छ र के प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछन् कि पाउँदैनन्, संविधान त के छ जो अहिले भर्खर मात्रै प्रतिक्रिया दिएका छन् नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले, यो भनाइमा यहाँले के भन्नुहुन्छ? होइन, त्यो उहाँको भनाइ ठिक छ। यो चाहिँ उनले प्रधानमन्त्रीलाई संसद भङ्ग विघटन गर्ने कुनै अधिकार प्राप्त छैन। किनभने संसदले जबसम्म वैकल्पिक सरकारको निर्माण गर्न सक्छ त्यसको लागि फ्लोर टेस्ट गर्नुपर्ने हुन्छ। जबसम्म यो संसदले वैकल्पिक सरकार बनाउन सक्छ तबसम्म यो संसद विघटन हुन सक्दैन। र वास्तवमा के छ भने योभन्दा अगाडि यो संसद विघटन गर्ने जुन अधिकार हो त्यसको व्यापक दुरुपयोग भएर यो संविधानको एउटा चाहिँ लेखनको दौरानमा म पनि एज एक्सपर्ट इन्भल्भ थिएँ र त्यसमा यो हामीले धेरै वर्क गरेका थियौँ कि यो संविधानमा एउटा स्टेबिलिटीको एलिमेन्टहरू राखिनु पर्दछ र जबसम्म संसद सरकार बनाउनलाई सक्षम छ, वैकल्पिक सरकार चाहिँ बन्न सक्छ, तबसम्म त्यो संसदलाई को डेथ हुन सक्दैन, त्यसको मृत्यु हुन सक्दैन। कि त अवधि पुगेको हुनु पर्यो, अवधि पुगेको दौरानमा संसदको चाहिँ के छ भने फ्लोर टेस्ट हुनुपर्छ। त्यहाँ चाहिँ के छ भने कसैले पनि सरकार बनाउन सक्छ, कुनै पनि पार्टीले सरकार बनाउन सक्छ। त्यसले विश्वासको मत हासिल गर्ने बित्तिकै यो संसद विघटन हुन सक्दैन। त्यस कारण संसदको जुन विघटन गरियो यो गम्भीर रूपमा आपत्तिजनक छ। र म अहिले के भन्छु भने बाँकी राजनीतिक दलहरूले तत्काल चाहिँ के छ भने शीत निवास पुगेर राष्ट्रपति समक्ष चाहिँ के छ भने राख्नुपर्छ कि हामी सरकार बनाउनलाई सक्षम छौँ भनेर चाहिँ के छ भने राष्ट्रपति महोदयलाई चाहिँ आफ्नो दाबी प्रस्तुत गर्नुपर्छ। किनभने यो संसद चाहिँ के छ भने विकल्प रहित छैन। यो संसदमा विकल्प छ, यो संसदमा जीवन्तता बाँकी छ र यो संसदले वैकल्पिक सरकार बनाउन सक्छ। जस्तो त्रिपाठीज्यू, देशमा कुनै सङ्कटको अवस्था पनि छैन, अन्य राजनीतिक दलको दलीय रूपमा कुनै परिघटनाहरू पनि भएको छैन र त्यो सँगसँगै सत्तारूढ दलभित्रको किचलोले यसरी संसद विघटनको सिफारिस गर्न प्रधानमन्त्री किन पुगे होला जस्तो लाग्छ यहाँलाई? अब यो चाहिँ उहाँको, मैले अघि पनि भने, यो भस्मासुर प्रवृत्ति हो, उहाँको चाहिँ एउटा बालहट हो। उहाँ एउटा चाहिँ सर्वसत्तावादी मनोविज्ञानले ग्रस्त हुनुहुन्छ। उहाँमा कुनै राजनीतिक नैतिकता, संवैधानिक नैतिकता भन्ने कुरा देखिएन र उहाँ चाहिँ कुनै पनि हालतमा चाहिँ एउटा प्रतिशोधको भावनाले उहाँ ग्रस्त हुनुहुन्छ र उहाँ चाहिँ के हो भने कुनै पनि हालतमा यो सत्ता छोड्न तयार हुनुहुन्न। किनभने संसदीय दलमा पनि उहाँ अल्पमतमा परिसक्नु भएको छ। यदि त्यहाँ चाहिँ के छ भने मतदान हुने भने उहाँले चाहिँ प्रधानमन्त्रीबाट विदाय हुनुपर्ने हुन्छ। केन्द्रीय समितिमा बहुमत छैन, सचिवालयमा बहुमत छैन भन्दाखेरि के छ भने अब उहाँलाई प्रधानमन्त्रीको लागि अब कुनै रक्षा कवच बाँकी थिएन। त्यस कारण के हो भने उहाँले यो त एउटा के छ भने यो त कस्तो हो भने
आत्मघाती कदम उहाँले चाल्नुभयो। यो चाहिँ के छ भने सुसाइडल एटेम्प्ट हो। आफूलाई पनि उहाँ चाहिँ के छ भने इतिहासमा चाहिँ के छ भने एउटा बदनाम पात्रको रूपमा रहनुहुनेछ। यो संविधानलाई नै के छ भने उहाँले हत्या गर्नुभयो र वास्तवमा के छ भने मुलुक एउटा गम्भीर राजनीतिक सङ्कट र जटिलताको मार्गमा गइसक्यो र अब चाहिँ के छ भने राष्ट्रपति महोदयले तत्काल यसलाई चाहिँ रिजेक्ट गर्नुपर्छ भन्ने मेरो भनाइ छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। खास गरी कानुनी व्यवस्था के छ संसद विघटनको सिफारिस सँगसँगै यति बेला राजनीतिक तरङ्गित भएको छ र विभिन्न राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिने पनि क्रम जारी नै रहेको छ। हामी तपाईँलाई भर्खर मात्रै जानकारी गराउँ, हामीले ब्रेकिङ न्युज प्राप्त गरेका छौँ। जो नेपाली कङ्ग्रेसको आकस्मिक केन्द्रीय समितिको बैठक पनि बोलाइएको छ। प्रधानमन्त्रीले यो जो मन्त्री परिषदको बैठकबाट संसद विघटनको सिफारिस गरेसँगै नेपाली कङ्ग्रेसमा का नेताहरू जो बैठक बस्नका लागि तयारी भएका छन् र उनीहरूले नेपाली कङ्ग्रेसले आकस्मिक रूपमा बैठक पनि बोलाइएको छ। त्यसै गरी वरिष्ठ नेता माधव कुमार नेपाल, नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रतिक्रिया दिनुभएको छ। जो प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन् भनेर वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रतिक्रिया दिनुभएको छ। यति बेला हामी जान्छौँ, हाम्रो सम्पर्कमा हुनुहुन्छ जसपाका नेता मनिष सुमन। सुमनजी, यहाँलाई स्वागत छ। हामी मनिष सुमनसँग कुराकानी गर्न गइराखेका छौँ। यति बेला जो मैले जानकारी गराएँ प्रधानमन्त्री हामीसँग यति बेला जोडिनु भएको छ जसपाका नेता मनिष सुमन। सुमनजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यति बेला तपाईँले पनि जानकारी प्राप्त गर्नुभयो होला, जो बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले संसद विघटनसम्मको छलफल गर्यो र राष्ट्रपति समक्ष सिफारिस गरेको छ भन्ने पनि प्राप्त भएको छ हामीसँग। यहाँले जानकारी प्राप्त गर्नुभएको छ कि छैन? हजुर, जानकारी त प्राप्त भयो। हजुर, मलाई मेरो जानकारीसम्म अहिलेसम्म राष्ट्रपतिजी कहाँ पुगिसकेको जानकारीमा म अलिक कन्फ्युज छु। हजुर, राष्ट्रपतिजीले त्यसलाई अनुमोदन गरिसकेको कुरोमा म कन्फ्युज छु। अनुमोदन राष्ट्रपतिले, मैले यहाँलाई जानकारी गराउँ, राष्ट्रपतिले अनुमोदन गर्नुभएको छैन, तर मन्त्री परिषदको बैठकले सिफारिस गरेको भन्ने जानकारी भने हामीले प्राप्त गरेका छौँ। यो जानकारी सिफारिस सँगसँगै यहाँको दलको प्रतिक्रिया के छ? जनता समाजवादी पार्टीले त तपाईँलाई यसको घोर विरोध गर्दछ र यस्ता प्रधानमन्त्रीजीको यस्तो कदमको हामी प्रतिवाद गर्ने योजना बनाइरहेका छौँ। यसको यो प्रतिवाद पनि गर्नुपर्दछ। यो असंवैधानिक कदम हो। यो संविधानको मर्म र भावना विपरीत हो। संविधानको धारा 76 को 7 को 1 ले स्पष्ट रूपमा के भन्दछ भने सम्मान्य प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा मात्र उहाँले संसद विघटन गर्न सक्नुहुन्छ अथवा अर्को प्रधानमन्त्री बन्ने अवस्था नदेखिएन। तर अहिले संसद नै चलिरहेको छैन, कसैले उनीमाथि अविश्वासको प्रस्ताव पनि लगाएको छैन। पार्टीको आन्तरिक किचलोको प्रतिवाद गर्न उहाँले पुरै देशलाई जुन यस्तो भुमरीमा फसाउनु भएको छ, यो बाँदरको हातमा नरिवलको यो चरितार्थ हुँदछ। तसर्थ उनको हातमा हामीले जिम्मेवारी दिएर गम्भीर गलती गरेका थियौँ। बरु यस्ता प्रधानमन्त्रीलाई दण्ड दिइनु पर्दछ र उनको यो कदमको हामी सडकमै उत्रेर पनि प्रतिवाद गर्ने योजना बनाइरहेका छौँ। यो कदापि मान्य हुँदैन। यो लोकतन्त्रमाथि कुटाराघात हो। यो पुरै व्यवस्था विपरीत काम हो। यो शहीदहरूको बलिदानबाट प्राप्त उपलब्धिलाई निमित्यान्न पार्ने एउटा नियोजित षड्यन्त्र हो भनेर हामीले सम्झाएका छौँ। जस्तो सत्तारूढ दलभित्रको किचलोले, हुन त देशमा कुनै सङ्कट पनि छैन, राजनीतिक दलहरूमा पनि कुनै सङ्कट छैन, तर सत्तारूढ दलभित्रकै किचलोले यो अवस्थासम्म प्रधानमन्त्री किन आइपुगे होलान् भन्ने यहाँको दलको प्रतिक्रिया छ। यो अकर्मण्यता, प्रधानमन्त्रीजीको अकर्मण्यता। प्रधानमन्त्रीजीलाई कसैले धेरै काबिल, धेरै राम्रो ठानेको होला, तर भाग्यले प्रधानमन्त्री बनेका एकजना व्यक्ति पहिला पनि व्यवहारले सनकी देखिन्थे। हुँदै नभएका कुराहरू गरिरहनुहुन्थ्यो। उहाँ हावाबाट बिजुली निकाल्ने, पानी जहाज चलाउने, हुँदै नभएका कुराहरू उहाँ गरिरहनुहुन्थ्यो। त्यही सनक एकजना आत्मरति र एकजनाको आत्मसनकका यो उपज हो। एउटा सिङ्गो व्यवस्था आज धरापमा पार्ने कदम कोही एकजना व्यक्तिले गर्नु भएको छ। उनको मन्त्री परिषदमा पनि साथीहरूसँग सल्लाह भयो होला भन्ने जस्तो मलाई लाग्दैन। अन्य मन्त्री परिषद बनिन्छ, तर यो उनको स्वविवेकको एकल विचार होला अथवा उनका 2-4 जनाका आसेपासेका उनलाई खुसी पार्न गरिएको यो एउटा निर्णय होला। यो निर्णय पुरै लोकतान्त्रिक व्यवस्थाको विपरीत हो। देशलाई घुमरीमा फसाउने नियोजित षड्यन्त्र मध्येको हो। मैले अघि नै भनिसकेँ, बाँदरको हातमा नरिवल दिएर हामीले गम्भीर गल्ती गरेका थियौँ। चिनीले यो व्यवस्था चलाउन सकेनन् र संविधानमा हुँदै नभएको व्यवस्था
धारा 76 को धारा 7 को 1 ले के भन्दछ भने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा अहिले त्यो कन्डिसनै आएको छैन, न त उनी विश्वासको मतको लागि आवेदन गर्नुभएको छ, न उनीमाथि अविश्वास छ भनेर कसैले आरोप लागेको छ। त्यस्तो कुनै कन्डिसन नहुँदा एकजना अर्को कार्यकारी अध्यक्षको आरोप पत्रको जवाब दिन नसकेर उनी यो व्यवस्थालाई समाप्त गर्ने जुन षड्यन्त्र गर्दै हुनुहुन्छ त्यो गम्भीर गलती हो। भोलि कुनै न्यायिक निकायमा, सम्मानित अदालतमा अथवा कहीँ पनि छलफल हुँदा प्रधानमन्त्रीले गरेको आजको सिफारिस बदर ठहरिनेछ भन्नेमा त ढुक्क रहनुहोस्। तर बदर सदरको छलफल हुँदै गर्ला अहिले चाहिँ देशमा एउटा व्यवस्थामै कुठाराघात भएको छ। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। यसको सबै नेपाली जनताले प्रतिवाद गर्नुपर्दछ। सबैजना जो जहाँ जसरी छन् आफ्नो ठाउँबाट आफ्नो यो व्यवस्था बचाउनको लागि, यो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बचाउनको लागि आफ्नै ठाउँबाट प्रधानमन्त्रीको यो कदमको प्रतिवाद गर्नुपर्दछ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीले जनता समाजवादी पार्टीका नेता मनिष सुमनसँग पनि प्रतिक्रिया लियौँ। जनता समाजवादी पार्टीको प्रतिक्रिया के छ? पछिल्लो राजनीतिक घटनाक्रम र जो प्रधानमन्त्री केपी शर्मा ओलीले जो मन्त्री परिषदको बैठक बसालेर संसद विघटनको सिफारिस गरेका छन् र यो सँगसँगै विभिन्न राजनीतिक दलको प्रतिक्रिया हामीले यति बेला लिइरहेका छौँ। यद्यपि हामी यो पनि जानकारी गराउँ, जो प्रधानमन्त्री निवास बालुवाटार पुगेका नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया पनि आएको छ। प्रधानमन्त्रीले कु गरे भन्ने उहाँले प्रतिक्रिया दिनुभएको छ। यो असंवैधानिक रूपमा प्रधानमन्त्रीले कु गरे भन्ने कुराको प्रतिक्रिया पुष्पकमल दाहाल प्रचण्डले यति बेला बालुवाटार पुगेका पुष्पकमल दाहालले पनि दिनुभएको छ। त्यसै गरी जो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि प्रतिक्रिया दिनुभएको छ। यो संविधान त नमिल्ने र जो प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा काम गरेको भनेर बाबुराम भट्टराईले पनि यति बेला प्रतिक्रिया दिनुभएको छ भने जो मन्त्री परिषद बैठकमै सहभागी भएका पूर्व माओवादीका नेताहरू जो मन्त्री भएका थिए, ती मन्त्रीहरूले पनि प्रधानमन्त्रीको यो प्रस्ताव र यो कदमलाई असन्तुष्टि जनाएको भन्ने प्रतिक्रिया यति बेला आएको छ। हामीले विभिन्न राजनीतिक दलका नेताहरू, कानुनविद लगायतका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। पौडेलजी, यहाँलाई स्वागत छ। यति बेला हामीसँग नेपाली कङ्ग्रेसको प्रतिक्रिया लिन हामीले लागिरहेका छौँ र यति बेला हामीसँग जोडिनु भएको छ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। पौडेलजी, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खर मात्रै जो बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले संसद विघटन सम्भवको प्रस्ताव लगेको भन्ने जानकारी प्राप्त भएको छ। नेपाली कङ्ग्रेसको प्रतिक्रिया के छ? यो संविधान बनाउँदैखेरिमा हामीलाई सबैभन्दा बढी चिन्ताको विषय अस्थिरताको थियो। यो चाहिँ देशको संविधानको अहिलेको वर्तमान संविधानले त्यो अस्थिरतातिर देशलाई अनुमति दिँदैन। यो संविधान विपरीत हो। यो प्रस्ताव यो चाहिँ संविधान विपरीत हो र यो लोकतन्त्रको मर्म विपरीत हो र राष्ट्रको हित पनि विपरीत हो। त्यसकारण चाहिँ राष्ट्रपतिले यसलाई चाहिँ संविधानको संरक्षकको हैसियतमा उहाँले यसलाई फिर्ता पुनर्विचार गर्न पठाउनुपर्छ क्याबिनेटमै फेरि, होइन? राष्ट्रपतिले यसलाई सहजै स्वीकार गर्नुहुन्न, यसलाई फिर्ता गर्नुपर्छ र चाहिँ यस्ता किसिमका देशलाई अस्थिरतातिर ल्याउने कदमहरूको र चाहिँ देश र लोकतन्त्रलाई चाहिँ सङ्कटतिर धकेल्ने कदम, प्रतिगामी कदमको म घोर भर्त्सना गर्छु र म चाहिँ के अहिलेसम्म जति पनि मध्यावधि भएका छन् तिनले प्रत्येक पटक राष्ट्रको हित गरेका छन्, लोकतन्त्रको हित गरेका छन्, जनताको हित गरेका छन्। जस्तो पौडेलज्यू, यो कदम चाल्नका लागि प्रमुख प्रतिपक्ष दलले बेलैमा प्रधानमन्त्रीलाई घचघच्याउन सकेन कि सत्तारूढ दलभित्रको किचलोले एउटा संसद विघटनसम्म पुग्दा 5 वर्ष सरकारले सरकार चलाउन तपाईँलाई जनताले दिएका छन्, तपाईँ चलाउनुहोस् भनेर हामीले चाहिँ त सधैँ भनेको हो। 5 वर्ष तपाईँहरू सरकार चलाउनुहोस्, 5 वर्षपछि हिसाब मागौँला भनेर हामीले त भनेरै आएको हो सधैँ, होइन? त्यस कारण चाहिँ प्रतिपक्षलाई त सत्तारूढ दललाई पनि कि प्रचण्ड माधव नेपाललाई पनि मैले त भनेको हो कि तपाईँहरूले जोगाउनुहोस् त्यसलाई, होइन? यो प्रधानमन्त्रीले जथाभावी गर्यो भने तपाईँ प्रधानमन्त्री फेर्नुहोस् बरु, तर चाहिँ देशलाई अस्थिरतातिर नलानुहोस् भनेर मैले त भनेकै हो। जस्तो अब कङ्ग्रेसले के गर्छ? प्रधानमन्त्रीले सिफारिस गर्नुभएको छ, विरोध गर्छ। अब चाहिँ चुनावमा देश गइ नै हाल्यो भनेदेखि त अब हामीले
सामना गर्नुको विकल्प छैन। जस्तो राष्ट्रपतिले यसलाई अनुमोदन राष्ट्रपतिका राष्ट्रपतिले अनुमोदन गर्नु हुँदैन भनेर हामी भन्छौँ। त अहिले भर्खर मात्रै अब नेपाली कङ्ग्रेसको आकस्मिक बैठक पनि बस्दैछ। बैठकमा एजेन्डा के रहन्छ र अब हामी चाहिँ यो राष्ट्रपति चाहिँ प्रस्ताव राख्छु, राष्ट्रपतिले फिर्ता गर्नुपर्छ, यो चाहिँ मन्त्री परिषदको सिफारिसलाई फिर्ता गर्नुपर्छ भन्छु म। यो संविधान विपरीत हो। संविधानको मर्मलाई, संविधानको संरक्षण गर्नुपर्छ राष्ट्रपतिले भन्छु। जस्तो तपाईँहरूले यो जो सिफारिस भइसकेको छ राष्ट्रपति कहाँ गएर यो असंवैधानिक कदम फिर्ता लिनुहोस् भन्न पनि त सक्छ नि कङ्ग्रेसले। यो मिडियामा विषयमा पनि भन्छौँ, जानलाई पनि प्रयास पनि गर्छौँ। अब हामी अहिले पार्टीको बैठक बस्छौँ, जान गर्छौँ। हजुर हस् जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, जो नेपाली कङ्ग्रेसको केही बेरमा आकस्मिक बैठक पनि बस्दैछ। त्यो बैठक बस्नु अगाडि नेपाली कङ्ग्रेसले यो प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव गरेपछिको प्रतिक्रिया के छ भनेर हामीले वरिष्ठ नेता रामचन्द्र पौडेलसँग कुराकानी गर्दै थियौँ। उहाँले असंवैधानिक रूपमा यो कदम चालिएको छ, यसले देश दुर्घटनामा पर्छ, यो तत्काल राष्ट्रपतिले फिर्ता गर्नुपर्छ भन्ने जवाब प्रतिक्रिया दिनुभएको छ। पक्कै पनि हामी यस विषयमा कुराकानी गर्न गइराखेका छौँ। यति बेला हामी सम्पर्कमा ल्याएका छौँ नेकपाका वरिष्ठ नेता झलनाथ खनाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। खनालजी, उहाँलाई स्वागत छ। धन्यवाद। जस्तो भर्खर मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले जो मन्त्री परिषदको बैठकमा संसद विघटन सम्बन्धको प्रस्तावमा छलफल गर्नुभएको छ, यहाँले यो जानकारी प्राप्त गरिसकेपछिको के छ प्रतिक्रिया यहाँको? मैले भर्खरै हाम्रो क्याबिनेटले चाहिँ नि क्याबिनेटमा प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नुभयो भन्ने खालको कुरा सुने। यो अत्यन्त दुःखद समाचार हो, गम्भीर समाचार हो, आपत्तिजनक समाचार हो। यो यदि साँचो कुरा हो भने यो लोकतन्त्र विरोधी कदम हो, यो संविधान विरोधी कदम हो, यो पार्टी विरोधी कदम हो। यस्ता कुराहरूको सम्पूर्ण लोकतन्त्र पक्ष र संविधान पक्षधर शक्तिहरूले एकताबद्ध भएर यसको डट विरोध। जस्तो प्रधानमन्त्रीले यो विषय तपाईँले सुनिसकेपछि प्रधानमन्त्रीलाई फोन गर्नुभयो कि भएन? प्रधानमन्त्रीलाई घचघच्याउनु भयो कि भएन यहाँले? हामीले नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। सम्पर्कमा केही समस्या आएको छ र हामी पुनः उहाँलाई सम्पर्कमा ल्याउने प्रयास यति बेला गरिरहेका छौँ। जो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गरिसके यति बेला राजनीतिमा तरङ्ग पैदा भएको छ। खास गरी सत्तारूढ नेकपा भित्रको किचलोले यो संसद विघटनसम्मको विषयवस्तु ल्याएको छ। हामीले केही बेर अगाडि नेपाली कङ्ग्रेसको प्रतिक्रिया पनि लियौँ। विभिन्न विषयवस्तुमा हामीले यति बेला जानकारी लिइरहेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि जानकारी लिएका छौँ। खास गरी सत्तारूढ दल नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग हामीले कुराकानी गरिरहेका थियौँ। उहाँले भन्नुभएको छ यो असंवैधानिक कदम प्रधानमन्त्री ओलीले चालिराख्नु भएको छ र यसलाई अब प्रधानमन्त्री ओली र जो विगतदेखि नै जो पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू जो एउटा प्रधानमन्त्री ओलीका विरुद्धमा उहाँहरू लागिराख्नु भएको थियो, सरकारले राम्रो काम गर्न सकेन, एकलौटी रूपमा प्रधानमन्त्री ओली अगाडि बढ्नुभयो भन्ने विषयको आरोपले गर्दा विभिन्न चरणमा बैठक पनि बसिरहेको थियो। यद्यपि आज नेकपाको स्थायी कमिटी बैठक पनि बोलाइएको थियो। यति बेला फेरि हाम्रो सम्पर्कमा वरिष्ठ नेता झलनाथ खनाल जोडिनु भएको छ। जस्तो मैले अगाडि यहाँसँग जोड्दै थिएँ, यो विषय यहाँले सुनिसकेपछि प्रधानमन्त्री ओलीलाई फोन गर्नुभयो या गर्नु भएन? यहाँले के गर्नुभयो? हामीले धेरै मान्छेहरूले फोन गर्न कोसिस गरिरहेका छौँ, उहाँको फोन उठ्दैन। हजुर, उहाँलाई फोन गर्नु अहिले बेकार छ। हजुर, हामी यो समाचार सुनिसकेपछि हामी आश्चर्यचकित भएका छौँ। यो अत्यन्त आपत्तिजनक र गम्भीर समाचार हो। यो समाचार जुन ढङ्गले आइरहेको छ यो चाहिँ लोकतन्त्रका विरुद्ध छ, संविधानका विरुद्ध छ र पार्टीका विरुद्ध छ। जस्तो प्रधानमन्त्रीका विरुद्ध अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? हामी संवैधानिक र राजनीतिक दुईटै कदम चाल्छौँ। नेकपाले एकताबद्ध भएर यसको कदम चाल्छ।
जस्तो आज मात्रै स्थायी कमिटीको बैठक पनि बस्दै थियो, अब त्यो बैठक बस्छ या बस्दैन? त्यो बैठक बस्छ, कति बजे बस्छ? 1 बजे निर्धारण भएको छ, त्यसैको सेरोफेरोमा भयो। त्यो बैठकमा घनीभूत रूपमा छलफल हुन्छ र प्रधानमन्त्रीका विरुद्धमा यहाँहरूले नयाँ कदम चाल्नुहुन्छ? हामी तुरन्त यस्तो खालको कदमको फिर्ता गर्नुहोस् भनेर भन्छौँ। फिर्ता भएन भने मैले भनिहालेँ, राजनीतिक र यसको चाहिँ नि संवैधानिक प्रतिकार हुन्छ। जस्तो राष्ट्रपति कहाँ सिफारिस भइसकेपछि राष्ट्रपतिलाई यहाँहरूले के भन्नुहुन्छ? राष्ट्रपतिलाई भेट्न जानुहुन्छ कि जानुहुन्न र राष्ट्रपतिलाई के सुझाव दिनुहुन्छ? राष्ट्रपति, हाम्रो देशको राष्ट्रपति भनेको संविधानको परिपालक, राष्ट्रको संरक्षक हो। उहाँले संविधानको संरक्षण गर्न सक्नुपर्दछ। संविधानको संरक्षण गर्ने भूमिका कस्तो हुन्छ राष्ट्रपतिको, सिङ्गो राष्ट्रले अहिले हेरिरहेको छ। राष्ट्रपतिले यदि पारित गर्नुभयो भने? मैले भनिसकेँ, पछि कुरा हामी। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। हामीले उहाँसँग प्रतिक्रिया लियौँ। खास गरी 1 बजे नेकपाको स्थायी कमिटी बैठक पनि बस्दैछ। खास गरी हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग खुमलटारमै गएर भेटवार्ता पनि गरेका थिए र त्यो सँगसँगै स्थायी कमिटी बैठक सहज रूपमा चल्छ भन्ने सबैले आकलन गरेका थिए। यद्यपि 1 बजे बालुवाटारमै बोलाइएको स्थायी कमिटी बैठक हामीलाई भर्खर मात्र जानकारी दिएअनुसार झलनाथ खनालले बैठक बस्छ र त्यही बैठकबाट हामी यो असंवैधानिक कदमका विरुद्धमा नयाँ रणनीति बनाउँछौँ भन्ने कुरा पनि जानकारी दिनुभएको छ। यति बेला विभिन्न राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिने क्रम जारी नै छ। मैले अगाडि जानकारी गएँ, केही बेरमै नेपाली कङ्ग्रेसको आकस्मिक बैठक बस्दैछ। त्यस्तै नेकपा सत्तारूढ दल नेकपा को स्थायी कमिटी बैठक पनि बस्दैछ। त्यसका लागि नेताहरू बालुवाटार जाने तर्खर पनि गरिरहेका छन् र भर्खर मात्र वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिएअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक दलका नेताहरूले, सत्तारूढ दलका नेकपाभित्रकै नेताहरूले फोन गरेर बारम्बार यो विषय के हो र यो फिर्ता लिन आग्रह गर्नका लागि फोन गरे पनि प्रधानमन्त्री ओलीको यति बेला फोन उठिरहेको छैन र राजनीतिक यति बेला जो संसद विघटनको प्रस्ताव सिफारिस भएपछि राजनीतिमा तरङ्ग पैदा भएको छ र विभिन्न राजनीतिक दलका नेताहरूले यति बेला प्रतिक्रिया दिने क्रम पनि जारी रहेको छ। मन्त्री परिषदमा सहभागी पूर्व माओवादीका मन्त्रीहरूले प्रधानमन्त्रीको यो कदमलाई असन्तुष्टि जनाइरहेका छन्। त्यस्तै जानकारी गराएँ मैले, हामीले जसपा जनता समाजवादी पार्टीबाट पनि हामीले प्रतिक्रिया लिएका थियौँ। यो जो जनता समाजवादी पार्टीले पनि यसमा आपत्ति जनाएको छ र हामी सडकबाटै यसको विरोध गर्छौँ भनेर उसले पनि जानकारी गराएको छ। त्यो सँगसँगै मन्त्री परिषदको बैठकमा जो सिफारिस भयो, संसद विघटनको प्रस्ताव गरिसकेपछि यति बेला विभिन्न राजनीतिक दलका नेताहरूले जानकारी दिइरहेका छन्। हामीले तपाईँलाई ब्रेकिङ न्युज मार्फत जानकारी गराइरहेका छौँ। संसद विघटन लोकतन्त्रको हितमा छैन र यसको प्रतिवाद गर्छौँ भनेर जो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि यति बेला जानकारी दिनुभएको छ र हामीले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग पनि प्रतिक्रिया लियौँ। यो असंवैधानिक कदमका विरुद्धमा उहाँले पनि सडकबाट र विभिन्न राजनीतिक संविधानगत रूपमा पनि आफूले कानुनी उपचार खोज्ने र यसको निरूपण भनेको राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई फिर्ता गर्नुपर्ने र पास गर्न नहुने नेपाली कङ्ग्रेसले पनि प्रतिक्रिया दिइरहेको छ। ठोस धारणा बनाउनका लागि केही बेरमा नेपाली कङ्ग्रेसको आकस्मिक बैठक पनि यति बेला बसिरहेको छ। हामीले त्यो सँगसँगै वरिष्ठ नेता नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रतिक्रिया दिनुभएको थियो। संविधानगत प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसद विघटन गर्न पाउनुहुन्न भनेर उहाँले पनि प्रतिक्रिया दिनुभएको छ। त्यस्तै यो निर्णय सुन्ने बित्तिकै खुमलटारबाट जो बालुवाटार पुगेका पुष्पकमल दाहाल प्रचण्डले पनि प्रतिक्रिया दिनुभएको छ र उहाँले पनि भन्नुभएको छ प्रधानमन्त्रीले कु गर्नुभएको छ। यो बारम्बार विषयवस्तुहरू विगतमा कतै प्रधानमन्त्री ओलीले सत्तारूढ दलभित्रको यो किचलोले
पार्टीभित्र अल्पमतमा परेपछि यो निर्णय लिने त होइनन् भन्ने जो आशंका गरिएको थियो, आकलन गरिएको थियो, विश्लेषकहरूको पनि विगतमा यो टिप्पणीहरू आइरहेको थियो। त्यो टिप्पणी आइरहेका बेला प्रधानमन्त्रीले आज मात्रै मन्त्री परिषदको बैठक बोलाएर संसद विघटनको प्रस्ताव यति बेला राष्ट्रपति निवास शीतल निवासमा पठाएको समाचार बाहिरिएसँगै विभिन्न राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिने क्रम पनि जारी नै छ। जो सत्तारूढ दल नेकपा भित्रै झनै किचलो बढेको छ र केही बेरमा बालुवाटारमै स्थायी कमिटीको बैठक बस्दैछ र स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली आउँछन् या आउँदैनन्, अथवा सत्तारूढ दलभित्र जो विवाद विगतमा विवाद थियो त्यो विवाद झन बल्झेर यति बेला अर्को विवाद नयाँ चरणमा पुगेको छ। यो चरणलाई प्रधानमन्त्री ओली सामना गर्न स्थायी कमिटी बैठकमा सहभागी हुन्छन् या हुँदैनन् त्यो पनि प्रतीक्षाको विषय बनेको छ। यद्यपि प्रधानमन्त्री केपी ओली स्थायी कमिटी बैठकमा आएर मैले यस कारणले संसद विघटनको प्रस्ताव गरे भनेर जवाब दिन सक्छन् या सक्दैनन्। राजनीतिक दलका नेताहरूमा यस्तै किचलोले एउटा सत्तारूढ दलभित्रको किचलोले यति बेला 5 वर्ष म्यान्डेट पाएको सरकारले संसद विघटनसम्मको प्रस्ताव अगाडि सारेको छ। यसले पक्कै पनि जनतामा निराश छाएको छ र जनतामा जुन 5 वर्षसम्म जो रणनीति लिएको थियो, जनताका लागि काम गर्छ भन्ने जुन अभिमत दिएको थियो त्यो अभिमतमा कुठाराघात भएको भन्ने प्रतिक्रिया आइरहेको छ। यति बेला हामी जोडिन्छौँ नेकपाका संसदीय दलका सचेतक देव गुरुङसँग। गुरुङजी, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो भर्खर मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनसम्मको प्रस्ताव अगाडि सारेको भन्ने हामीले समाचार पाएसँगै यो ब्रेकिङ न्युज हामीले चलाइरहेका छौँ, यहाँको प्रतिक्रिया के छ? त्यही मिडियाहरू मार्फत नै मैले पनि त्यही कुरा सुनिरहेको छु। यदि त्यसो हो भने यो संविधान विपरीत हुन्छ। संविधानले संसद विघटनको परिकल्पना गरेको छैन। त्यसकारणले संविधान विपरीत खालका कदमहरू भनेर भनेको संविधानलाई ड्यामेज गराउने मात्रै होइन, प्रकारान्तर रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, दलीय प्रणाली लगायतको चाहिँ यो अहिलेको प्राप्त डेमोक्रेटिक राइट्सहरूलाई नै सिद्ध्याउने कुरा हुन जान सक्छ। त्यसो भएको हुनाले संविधानभन्दा विपरीत ढङ्गले संविधानले अधिकार नदिएका विषयहरूमा त्यो दिशातर्फ हामी कोही पनि जानु हुँदैन। अहिले संविधानको रक्षा गर्नुको विकल्प छैन, संसदको रक्षा गर्नुको विकल्प छैन। संसदलाई सिद्ध्याउने, विघटन गर्ने भनेको प्रकारान्तर रूपले संविधानलाई ड्यामेज गराउने हो। संसद भनेको संविधानको मुटु हो। त्यसो भएको हुनाले चाहिँ संसद सिद्ध्याउने कुराले प्रकारान्तर रूपले यो सिस्टम ड्यामेज गराउने र 17 सालको कु दोहोऱ्याउने दिशातर्फ लैजान्छ। त्यसकारणले 17 सालको कु दोहोऱ्याउने दिशातर्फ कोही पनि जानु हुँदैन भन्ने चाहिँ हाम्रो आग्रह छ। जस्तो तपाईँलाई केही दिन अगाडि राजीनामा पनि मागिनु र जो प्रधानमन्त्रीले आज संसद विघटनसम्मको प्रस्ताव अगाडि सार्नुमा के प्रधानमन्त्री किन यसरी अगाडि बढ्नु भएको? तपाईँहरूले कतै अविश्वासको प्रस्ताव दर्ता गर्ने मोडमा बनाउनु भएको थियो कि किन हो खास कारण? अब त्यो त अब उहाँसँगै बुझ्ने कुरा भयो। अब किन त्यो रूपले अगाडि चालिरहेको छ कदमहरू भन्ने कुरा त उहाँहरूसँगै बुझ्ने कुरा भयो होइन। हामीलाई थाहा हुने विषय परेन। हामीले भन्ने विषय त के हो त भन्दाखेरि अहिलेको राज्य संविधान अनुसार गठन भएको हो। संविधानले राज्य सञ्चालनको लागि जो परिकल्पना, जो विधि विधान निर्धारण गरेको छ र यो संविधान अनुसार राज्य रहनु हुनुपर्दछ, सञ्चालन हुनुपर्छ। संविधान प्रतिकूल खालका कुनै पनि गतिविधिहरू गरिनु हुँदैन। संविधानलाई उल्लङ्घन गर्ने खालका, संविधानलाई मिच्ने खालका कुनै पनि गतिविधि गरिनु हुँदैन र त्यसले डेमोक्रेसीलाई असर पर्ने मात्रै नभइकन चाहिँ तिनको राष्ट्रिय अस्मितालाई नै गम्भीर आँच पुग्न जान सक्छ। किन त भन्दाखेरि यतिखेर शक्ति राष्ट्रहरूको जुन खालको चर्खेलहरू चलिरहेको छ र त्यो स्थितिमा नेपालको राष्ट्रिय अस्मिता गम्भीर सङ्कटमा परिरहेको अवस्था छ। यो अवस्थामा सिस्टम ड्यामेज भयो भने, राज्यको सिस्टम ड्यामेज भयो, अस्थिरता र अराजकताको स्थितिमा गयो भने तपाईँको मुलुकको राष्ट्रिय अस्मिता समेत समाप्त हुन सक्छ। त्यसो भएको हुनाले अहिलेको चाहिँ तपाईँको कदम भनेको 17 सालको जस्तो कु गरेर डेमोक्रेसी सिद्ध्याउने मात्रै नभइकन चाहिँ तपाईँको राष्ट्रिय अस्मिता समेत समाप्त हुन जाने दिशामा जान सक्छ। त्यसो भएको हुनाले यो दिशामा जानुहुन्न भन्ने चाहिँ हाम्रो आग्रह हो। यति थोरै मात्रै पनि देशभक्ति भावना छ, राष्ट्रवादी भावना छ र लोकतन्त्रप्रतिको प्रतिबद्धता छ भने
अहिलेको चाहिँ स्थितिमा यो संविधानको रक्षा गर्ने कुरा, स्थिरता र स्थायित्व निरन्तरतामा लैजाने कुरा, राष्ट्रिय अस्मिताको रक्षा गर्ने कुरामा सबै केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। हस् जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा संसदीय दलका सचेतक देव गुरुङ।